आज 2077 को मितिले आजभन्दा 59 वर्ष 5 महिना 7 दिन अगाडि यो घटना बीपीलाई हटाइएको घटना भएको छ र त्यो 1960 डिसेम्बर 15 मा घटना हुँदै गर्दाखेरि बीपीलाई हटाइदै गर्दाखेरि कालापानीमा भारतीय सैनिक थिएन। 2015 सालको निर्वाचन हुँदै गर्दाखेरि त्यो निर्वाचनको नामावली जे थियो त्यसमा कालापानी, लिम्पियाधुरा, लिपुलेक लगायतका मतदाताहरूको पनि नाम रहेको विवरण पनि अहिले नेपाल देश समक्ष उपलब्ध छ। 2018 सालमा राष्ट्रिय जनगणना भयो, जो 6औं राष्ट्रिय जनगणना थियो। त्यो हुँदै गर्दाखेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूगोलमा पनि जनगणना भयो र हुँदै गर्दाखेरि कालापानीको भूभागमा जनगणना गर्न नेपाल सरकारको प्रतिनिधिका तर्फबाट प्रतिनिधिका रूपमा जाँदै गरेका मध्ये वरिष्ठ पत्रकार भैरव रिसाल अहिले पनि जीवित हुनुहुन्छ। अहिले 92 वर्षको उकालोमा हुनुहुन्छ। यो साउनको 29 गतेबाट उहाँ 93 वर्षको पुग्दै हुनुहुन्छ र यो उमेरमा पनि उहाँ त्यो बेलाको साक्षीको रूपमा जनगणना गर्न गएको विवरणमा उहाँ सबैको समक्ष राखिरहनु भएको छ। अर्थात् 18 सालमा जनगणना हुँदै गर्दाखेरि पनि भारतीय सैनिक त्यहाँ थिएनन्। भारतीय सैनिक 1962 देखि त्यहाँ आएर बसे र 1962 को डिसेम्बर 16 म सम्झिन चाहन्छु, त्यो दिन थियो 2019 साल पुस 1 गते। फेरि दोहोऱ्याउँ, 1962 डिसेम्बर 16, आजभन्दा 57 वर्ष 5 महिना 6 दिन अगाडि 2019 साल पुस 1 गते पञ्चायती व्यवस्थाको संविधान घोषणा भएको थियो। बडा संयोगको कुरा भन्नुहोस् या नियतको कुरा, उता कालापानीमा भारतीय सैनिक आएर बसे 1962 मा र पञ्चायतको संविधान पनि आयो 1962 मा। बीपी कोइराला प्रधानमन्त्री छँदै गर्दासम्म त्यो नभएको बीपीले उत्तरको चीनलाई पनि चाहे एउटा सुबेदार मारिनु भएको घटनामा चीनको सरकारलाई लिखित क्षमा याचना गराएर 50,000 रुपैयाँ हरजना त्यो परिवारको सदस्यलाई दिलाएको प्रकरण होस्, या चीनको नेतृत्वलाई अघिल्तिर राखेर नक्सा देखाउँदै यो सगरमाथा नेपाल देशमा अवस्थित छ भनेर बुझाउँदै गरेको तथ्य होस्, या भारतका प्रधानमन्त्रीले दिनुभएको सुरक्षा मामिलाको प्रश्नमा उहाँले राख्नुभएको अभिव्यक्तिमा बीपीले गर्नुभएको आपत्ति र जवाहरलाल नेहरूले संसदमा उभिएर बोल्दै गर्दा आफ्नो शब्द फिर्ता लिएको घटना होस्, त्यो घटना 16 साल 17 सालको थियो। बीपी कोइराला हटाइनुका पछिल्तिर के कारणहरू थिए होला भन्ने कुरा समीक्षक र इतिहासकारहरूका लागि एउटा खोज र अनुसन्धानको सन्दर्भमा यहाँनिर यति मात्रै गाँसौँ। त्यसबेलादेखि भारतीय सैनिक कालापानीमा थिए। अब इतिहासका प्रतिको इमानदार टिप्पणी गर्नु पर्दै गर्दा यसबीचमा अनेक व्यवस्था पनि आए, हाम्रा पनि अरूका पनि सरकारहरू आए, तर भारतीय सैनिक त्यहाँ रहिरहे। यो मुद्दामा खास गरी गम्भीर ध्यान राष्ट्रको र साझा अभियान कुन बेला मुखरित भयो भने 1915 मा आइपुगेर सन् 1915 1915 एन्ड 2015 मा 2015 मा अर्थात् भूकम्पपछि नेपाल देश एउटा सङ्कटमा गुज्रिरहेको थियो। 2015 को मे महिनामा बेजिङमा भारत र चीनको बीचमा एउटा सहमति भयो र त्यो सहमतिले लिपुलेक नाकालाई प्रयोग गर्ने, लिपुलेक नाकालाई दुई देशले उपयोग गर्ने सन्दर्भमा उहाँहरूको जे सहमति भयो तत्कालै त्यसबेलाको जिम्मेवार राष्ट्रवादको अभिव्यक्ति राख्दै तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले भारत र चीन दुवै देशलाई प्रोटेस्ट नोट पठायो। त्यो कालापानी प्रकरणको, लिपुलेक प्रकरणको सन्दर्भको नेपालको पछिल्लो एउटा सुरुवात थियो, जिम्मेवार राष्ट्रवादको अभिव्यक्ति थियो कि सुशील कोइरालाको नेतृत्वको सरकारले प्रोटेस्ट नोट तत्कालै पठायो, एउटा चरण। दोस्रो 2 नोभेम्बर 2019 अर्थात् आजभन्दा ठिक 6 महिना 20 दिन अगाडि नेपाली मितिले 2076 साल कार्तिकको 16 गते भारत सरकारले एउटा नक्सा जारी गर्यो, नेपालको भूभागहरू पनि गाँसी राखेर। त्यसमा नेपाली कांग्रेसले तत्कालै धारणा सार्वजनिक गर्यो। जतिखेर उसको नक्सा आयो, नक्सा आएको केही घण्टा मात्रै बित्दै गर्दा नेपाली कांग्रेस पार्टीले विज्ञप्ति जारी गरेर भन्यो कि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालका अभिन्न भूभाग हुन् र यी भूभागहरूमा लाई गाँसेर भारत सरकारले जारी गरेको नक्साप्रति हाम्रो आपत्ति छ। नेपाल सरकारले तत्कालै प्रतिक्रिया जनाउनुपर्छ र नेपाल सरकारले आफ्नो नक्सा जारी गरेर संवाद मार्फत भारतीय सैनिकलाई कालापानीबाट फिर्ता गर्ने सम्मको विषयमा पुग्नुपर्छ। नेपाली कांग्रेस पार्टीले त्यो धारणा राख्दै गर्दाखेरि
मात्रै कांग्रेसको धारणा थिएन, अन्य राजनीतिक दलहरूको धारणा पनि त्यही रूपमा आए। तत्काल सरकारले पनि आफ्नो धारणा सार्वजनिक गर्यो र सम्माननीय प्रधानमन्त्री केपी ओलीले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी भएर नेपाली कांग्रेसका सभापतिले शेरबहादुर देउवाले पार्टीको तर्फबाट थप प्रश्न धारणा राख्नुभयो र सुगौली सन्धिमा उल्लेख भए बमोजिम महाकाली नदी नेपालको पश्चिम सिमाना हो, लिम्पियाधुरा महाकाली नदीको मुहान हो, लिम्पियाधुरा लिपुलेक नेपालका भूभाग हुन्, कालापानी नेपालको भूभागमा रहेको भारतीय सैनिक फिर्ता हुनुपर्छ। हामीले प्रश्न धारणा राख्यौं र त्यो धारणा नेपाल सरकारले समेत साझा धारणाको रूपमा नेपाल सरकारको पनि त्यो धारणा रह्यो र नेपाल देशले आजभन्दा 6 महिना 20 दिन अगाडि भारतले जारी गरेको नक्सामाथि एउटा साझा धारणा राख्यो। त्यसको 6 महिना पछाडि आएर केही दिन अगाडि मात्रै नेपाल सरकारले एउटा नक्सा सार्वजनिक गरेको छ। जब भारत सरकारले भारतको पिथौरागढबाट नेपालको लिपुलेक हुँदै चीनको तिब्बतको मानसरोवर जोड्ने बाटो खोलिसकेको विवरण आयो, त्यसपछि नेपाल देशले साझा रूपमा अभिमत फेरि निर्माण गर्नतर्फ लाग्यो। नेपाली कांग्रेस पार्टीले फेरि हामी सरकारको साथमा सम्पूर्ण रूपमा छौं। जब समृद्धिको प्रश्न आउँछ कांग्रेस प्रतिपक्ष भएर सोच्दैन, सरकारको साथमा हुन्छौं। जब कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने प्रश्न आउँछ हामी प्रतिपक्ष भएर अलग रूपमा हुँदैनौं, सरकारको साथमा हुन्छौं। जब राष्ट्रियताको प्रश्न आयो लिपुलेक, कालापानी र लिम्पियाधुराको हामीले घोषणा गर्यौं, हामी सरकारको साथमा छौं। सरकारले नक्सा सार्वजनिक गरेपछि पनि हामीले हाम्रो धारणालाई प्रस्ट्याइसकेका छौं कि नेपाल देशको नक्सा सार्वजनिक गर्नु बिल्कुलै सकारात्मक छ, स्वागत योग्य छ। हामी यसमा प्रष्ट ढंगले सरकारको साथमा छौं, खुला ढंगले सरकारको साथमा छौं र समाधानमुखी ढंगले सरकारको साथमा छौं। आदरणीय दिदीबहिनी दाजुभाइहरू, अहिले सरकारले जारी गरेको नक्सा त्यही हो, जुन नक्सा 32 साल भन्दा अगाडि जसले स्कुल पढ्नु होला कोर्समा पढ्न पाउनुभयो। 32 साल पछाडि जो हामी कैयौंले स्कुल पढ्यौं हामीले पाठ्यपुस्तकमा त्यसलाई पढ्न पाएनौं। त्यो नक्सा सार्वजनिक भएपछि अब हाम्रो दायित्व पूरा भएको होइन, दायित्व प्रारम्भ भएको अवस्था छ। तर कति बेला आशंका छ कि नक्सा त सार्वजनिक भयो तर यो केवल राजनीतिक विषयवस्तुको रूपमा प्रयोग हुने त होइन, केवल राष्ट्रवादको एउटा लहर सृजना गरिराखेर त्यसको नेतृत्व गर्ने सन्दर्भमा प्रयोग हुने त होइन। यस्तो आशंकालाई चिर्ने कर्तव्य सरकारको छ र त्यसमा जिम्मेवार ढंगले सरकारलाई सहयोगी भएर यसलाई चिर्ने कर्तव्य हामी प्रतिपक्षीको पनि छ। किनभने कसैले पनि प्रश्न गर्छ भने नक्सा हाम्रो हातमा, जग्गा उनको हातमा नहोस् है सरकार, जग्गा हाम्रो हातमा, नक्सा पनि हाम्रो हातमा हुने अवस्था बनोस् है सरकार, बनोस् है प्रतिपक्ष। नागरिकको यो अपेक्षा हामीले बुझ्नुपर्छ। त्यसैले हामीले आग्रह गरिरहेका छौं कि अब अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रता जरुरी छ। एकातर्फ संसदमा बोल्दै गर्दा होस् या मिडियामा या सामाजिक सञ्जालमा स्वाभाविक छ कि धेरैका अभिव्यक्तिहरू कठोर ढंगले, कडा ढंगले आउँछन्। सडकमा विद्यार्थीहरू झण्डा बोकेर नेपालको भूमि नेपालको हुनुपर्छ, भारतीय सैनिक फिर्ता हुनुपर्छ भनेर प्रदर्शनमा जानुभएको छ, जानुहुन्छ, यो स्वाभाविक छ। संसारभरि रहेका छरिएर रहेका नेपाली जनसम्पर्क समितिहरूले जारी गरेको वक्तव्य होस् या अन्य संघ संस्थाले जारी गरेको होस्, देशभन्दा टाढा 7 समुद्र पारी रहे पनि राष्ट्रियताको अभिव्यक्ति मुटुभित्र उत्तिकै धड्किन्छ, कठोरतापूर्वक दृढतापूर्वक बोल्ने कुरा बिल्कुल स्वाभाविक छ। तर हामीले प्रतिपक्षले बोले जस्तो या अरूले मिडियाले लेखे जस्तो मात्रै गरिराखेर सरकारको कर्तव्य पूरा हुँदैन। सरकारले अभिव्यक्तिमा जति पहल गर्नुपर्छ त्यो भन्दा बढी व्यवहारमा पहल गर्नुपर्छ। यस बीचमा भारत सरकारले 3 दिन अगाडि हाम्रो नक्सा उपर आफ्नो धारणा सार्वजनिक गर्यो। हामीले जारी गरेको, नेपाल देशले सार्वजनिक गरेको नक्सामाथि उले विमति जनायो। तर यो 2 दिन पुग्दै गर्दा जारी भएको धारणा जारी भएको यो तेस्रो दिन पुग्दै गर्दा नेपाल सरकारको यस बीचमा टिप्पणी आएको छैन। त्यसैले हामी फेरि पनि आग्रह गर्न चाहन्छौं कि अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रताको अपेक्षा छ नागरिकको। यो एउटा यस्तो अवसर छ
जुन बेलामा प्रतिपक्ष पनि सम्पूर्ण रूपले सरकारको साथमा छ, सञ्चार माध्यम सम्पूर्ण रूपले साथमा छ, संसारभरि छरिएका नेपालीहरू सम्पूर्ण रूपले साथमा छ। केका लागि? लिपुलेक, लिम्पियाधुरा र कालापानीको वर्षौंदेखि कचल्टिएर बसेको घाउको निराकरण गर्नका लागि, त्यसको उपचार गर्नका लागि, त्यसको समाधान गर्नका लागि, हाम्रो भूमिमा हाम्रो अधिकारलाई निर्बाध रूपले स्थापित गर्नका लागि, केवल नक्सा मात्रै होइन जमिन पनि अब लिने कुराका लागि। त्यसैले यो बेलामा हामी यो विषयमा अन्तिममा म आग्रह गर्न चाहन्छु, दलहरू एक भएको बेलामा दलहरूको थप एकता अभिवृद्धि गर्दै दृढताका साथ नेपाल सरकारले भारत र चीन दुवै राष्ट्रसँग कुरा गर्नुपर्छ। यो अपेक्षा सबैको छ। कति बेला लाग्न सक्छ कि भारत आएर लिपुलेकको जमिनमा बसेको छ, चीनसँग संवाद किन गर्ने? यसका पछिल्तिर दुईटा कारण छन्। पहिलो कारण, भारतले भारतको पिथौरागढ हुँदै नेपालको लिपुलेक भएर लगेको बाटो त चीनको मानसरोवर पुग्छ, तिब्बतको मानसरोवर। पहिलो कारण। दोस्रो कारण, यो बाटो यो रूपमा आउँदै गर्दा त यसको पछिल्तिर बेइजिङमा भएको 2015 को भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बीचमा बेइजिङमा भएको लिपुलेकको नाकालाई दुईटा देशले उपयोग गर्ने सन्दर्भमा, व्यापारिक नाकाको रूपमा प्रयोग गरेर जाने सन्दर्भमा जे सहमति भएको छ त्यो सहमतिको परिणाम हो अहिलेको बाटोको पूर्णताको प्रक्रिया। त्यसैले लिपुलेकको सन्दर्भमा हामीले हल खोज्नका लागि दुवै देशसँग प्रष्टसँग कुरा गर्नुपर्छ नेपाल देशले भन्ने आग्रह गरेका छौं। नेपाल देशले यो बेलामा दुवै देशसँग, देशको आकार सानो होला, आकार सानो हुँदैमा कसैको राष्ट्रियताको अनुभूति सानो हुँदैन। दुईटा देशको जनसंख्या भन्दा हाम्रो जनसंख्या सानो होला, दुईटा देशको सामरिक शक्ति जे छ त्यो भन्दा हाम्रो सानो होला, तर वीर गोर्खालीको देशले यो बेलामा उच्चतम एकताका साथ कूटनीतिक रूपमा उच्च स्तरीय कूटनीतिक पहल गरेर भारत र चीनका दुवै राष्ट्रका नेतृत्वसँग नेपाल देशको नेतृत्वले आँखामा आँखा जुधाएर प्रष्टसँग कुरा गर्नुपर्छ। नेपालको भूमिमा हाम्रो जुन अधिकार छ त्यो निर्बाध रूपमा कायम हुनुपर्छ। नेपाल देशले यो गर्नुपर्ने पहल कदमीको सन्दर्भमा हामी सरकारको सम्पूर्ण रूपले साथमा छौं। हामीले कुनै हिचकिचाउनु पर्ने, संवाद गर्नलाई अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। हामी ऐतिहासिक तथ्यको आधारमा संवाद गर्न गइरहेका छौं, गर्न सक्दछौं। हाम्रो ऐतिहासिक तथ्य के हो? यहाँहरु सबै जान्नुहुन्छ। संसारमा देशहरुको नक्साहरु फेरबदल भएका होलान्, तर नेपालको सिमाना मेची पूर्वमा र महाकाली पश्चिममा हो भन्ने ऐतिहासिक तथ्य भनेको 1816 को सुगौली सन्धि हो। 1816 को सुगौली सन्धिमा प्रष्टसँग लेखिएको छ कि नेपालको पश्चिमी सिमाना महाकाली हो र महाकाली पश्चिमी नदी भइसकेपछि महाकाली नदीको मुहान लिम्पियाधुरा नेपालको हुने भयो, महाकाली नदी पूर्वको लिपुलेक नेपालको हुने भयो, महाकाली नदीको पूर्वको कालापानी नेपालको हुने भयो। यो भन्दा अर्को तथ्य हामीसँग नेपाल र भारतको बीचमा दर्जनौं अरु तथ्यहरू होलान्, तर यो सबैभन्दा ठूलो आधार छ। त्यसैले एउटा कुनै खोल्सोलाई अहिले आएर काली नदी नामाकरण गर्दै राखेर भोलि हुने टेबुलको छलफलमा काली नदीदेखि त्यो अहिलेको निर्माण गरिएको एउटा नयाँ खोल्सोलाई काली नदी भनिराखेर त्यही हो सिमाना भन्ने खालको अवस्था भारत सरकारले बन्न नदिने, आउन नदिने हो भने नेपालले गर्ने पहल कदमीमा तीव्रता जरुरी छ। अभिव्यक्तिमा उग्रता भन्दा पहल कदमीमा तीव्रता गरेर जिम्मेवार ढंगले सरकारले पहल कदमी गरेर जानुपर्छ। संसारभरि रहेका नेपालीहरू जोसँग भूगोल छ नेपालभित्र तिनको भावनामा पनि, अनि जोसँग भूगोल छैन, सात समुद्र पारी उनीसँग भूगोल छैन, उनीसँग केवल नेपालीपनको भावना छ, तिनको हृदयभित्र पनि एउटै कुरा छ कि नेपाल देशले यो बेलामा साझा ढंगले एउटा अभिव्यक्ति राख्नुपर्छ र भारत सरकारसँग र चीन सरकारसँग संवाद गरेर यो समस्याको हल खोज्नुपर्छ। कसैलाई पनि नेपाली कांग्रेस पार्टीको धारणा प्रष्ट आएन, प्रष्ट छैन भन्ने लाग्यो भने यो जारी भइसकेको अहिले मैले बोलिसकेकालाई जो पछि जोडिनु भएको छ उहाँहरु जोडिनु भयो भने यो केवल झापा जिल्लाको मेची नगरपालिका बस्ने एकजना विश्वप्रकाश शर्मा नाम गरेको व्यक्तिको अभिव्यक्ति होइन। यो अभिव्यक्ति नेपाली कांग्रेस पार्टीको एउटा केन्द्रीय सदस्यका रूपमा या प्रवक्ताका रूपमा व्यक्तिगत रूपमा बोलिरहेको होइन। नेपाली कांग्रेस पार्टीको फेसबुक पेज मार्फत र अरु दर्जनौं पेजहरुबाट साथीहरुले शेयर गरिरहँदा बोलिरहेको यो नेपाली कांग्रेस पार्टीको धारणा मैले बोलिरहेको छु र नेपाली कांग्रेस पार्टीको धारणा प्रष्ट छ कि नेपालको राष्ट्रियताको सन्दर्भमा राष्ट्रवादको अडान परिणाममुखी हुनुपर्छ
जुन परिणाममुखी बनाउनका लागि केवल आवेगको अभिव्यक्तिमा मात्रै होइन, यसले निष्कर्षमा पुर्याउने ढङ्गले जानुपर्छ। सरकारको साथमा हामी सम्पूर्ण रूपमा छौँ। यो भूगोललाई लिने कुराको सन्दर्भमा सरकारले उच्च स्तरीय कूटनैतिक र उच्च स्तरीय राजनीतिक पहल भारत र चीन सरकार समक्ष गर्नुपर्छ। यो नेपाली कांग्रेस पार्टीको प्रष्ट धारणा सार्वजनिक रूपमा हामी बोलिरहेका छौँ, मौखिकमा पनि लिखितमा पनि बोलिरहेका छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, आजको दुईटा विषयमध्ये सुरुवातमा मैले भूमिकामा उल्लेख गरेको थिएँ कि रेस्क्यु नेपाली एपको बारेमा एउटा विषय र अर्को कालापानीमा, कालापानीदेखि कोरोनासम्म, कोरोनादेखि कालापानीसम्म। एपको विषयमा म अब जान चाहन्छु, अपिल र आग्रह गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, संसारभरिबाट जो अहिले जोडिनुभयो होला, उहाँहरू सबैलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा पार्टीको दृष्टिकोण थप तपाईहरु समक्ष राख्दै र रेस्क्यु नेपाली एपको बारेमा तपाईहरुलाई विवरण राख्दै आज मैले तपाईहरुको समय लिएँ। म यहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र नेपाली कांग्रेस पार्टीले जारी गरेको त्यो एप मार्फत विश्वव्यापी रूपमा हामी सबैको पहल, हामी सबैको उद्धार, सबैको पहल, सबैको उद्धार गर्ने विषयको सन्दर्भमा अगाडि बढ्नका लागि म अपिल गर्न चाहन्छु। र केही दिनको बीचमा हामी विभिन्न देशमा रहनुभएका, अप्ठ्यारोमा पर्नुभएका नेपालीहरू, चाहे बंगलादेशमा रहनुभएका, पाकिस्तानमा रहनुभएका विद्यार्थीहरू हुन्, मेडिकल पढ्न गएका, या मालदिप्सका रिसोर्टहरूमा काम गर्दै गर्दा बेरोजगार भएका हजारौंको संख्या होस्, या तपाईहरुलाई जानकारी गराउँ, नेपाली कांग्रेस पार्टीको अहिलेको वेब एपमा आएको तथ्याङ्क मध्ये बुल्गेरियाबाट पनि, इथियोपियाबाट पनि, नाइजेरियाबाट पनि फर्म भर्नु भएको छ साथीहरूले। यसो सोच्दै गर्दा नेपाली कहाँ हुनुहुन्छ भन्दा युरोप, अमेरिका, खाडी मुलुक, तर इथियोपियामा पनि नेपालीहरू जो हुनुहुन्छ उहाँहरू पनि अप्ठ्यारोमा परेको केही फर्महरू उहाँहरूले भर्नु भएको छ। यी सबै कुरालाई हामी तपाईहरुको डेटालाई सुरक्षित राखेर नेपाल सरकारलाई सुरक्षित तवरले हस्तान्तरण गर्छौं। यो अभियानमा तपाईहरु सबैको सहभागिताका लागि म अपिल र आग्रह गर्न चाहन्छु र जिम्मेवार राष्ट्रवादको अभिव्यक्तिका साथ हामी नेपाली वीर गोर्खालीको भूमिबाट हामीले उच्च मनोबलका साथ, दृढ अभिव्यक्तिका साथ, जिम्मेवार अभिव्यक्तिका साथ उच्च स्तरीय पहल भारत र चीनसँग गरेर जारी भएको नेपालको नक्सा पनि हाम्रो हातमा, जग्गा पनि हाम्रो हातमा। फेरि दोहोर्याउन चाहन्छु, नक्सा पनि नेपालीकै हातमा र जग्गाको अधिकार पनि, उपभोग पनि नेपालीकै हातमा हुने गरी सरकार अघि बढोस्। सरकारलाई त्यसमा साथ छ। सबै जोडिनुभयो जसलाई म सबैलाई नेपाली कांग्रेस पार्टी परिवारको तर्फबाट, नेपाली कांग्रेस पार्टीको सूचना सञ्चार तथा प्रचार विभागको तर्फबाट र बाहिर रहेका जनसम्पर्क समितिका साथीहरू जसले यो एपलाई लन्च गर्नुभयो पार्टी सभापतिसँगै, उहाँहरूको नेतृत्वमा विश्वव्यापी जो अभियान भइरहेको छ, यो अभियानमा जनसम्पर्क समितिको नेतृत्व गरिरहनुभएका साथीहरूको तर्फबाट अनि जनसम्पर्क समिति नभएका देशहरूमा पनि अहिले हामीले जो नेटवर्क विस्तार गरिरहेका छौं सूचना सङ्कलनको सन्दर्भमा, यो एपलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरू समेतको तर्फबाट म तपाईहरु सबैलाई फेरि पनि सम्मान, अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।